हाम्रो गाउँ घरमा मिले यही हो, पहिले त जाँतो हुन्थ्यो, जाँतो अझै पनि हुन्छ, तर जाँतो भन्दा एकदम छिटो हुने यो पानी घट्टा घुमेर यसरी टक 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 ठोकेपछि बल्ल यहाँको यहाँबाट घाम झर्छ अनि बिस्तारो पिसिन्छ। जस्तो यहाँ तपाईँले देख्दै हुनुहुन्छ मिठे फापरको पिठो भनेर, यो मिठे फापर लाई सिधै हामी आफैले पिसेर यसरी तयारी गर्छौँ। टक्क स्याउ स्याउ चाहिँ यसमा राखेर राख्नु पाए होइन डाइनिङ टेबलमा कति राम्रो देख्छ होइन, प्लास्टिक चाहिँ अलिकति कस्तो कस्तो देख्छ, यो त अति राम्रो देख्छ नि त, स्वास्थ्य हिसाबले त्यति नै फाइदाजनक छ। यो चाहिँ पञ्चगुणीय तत्त्वले भरिपूर्ण छ यो रैथाने, अनि हाम्रो संस्कृतिसँग जोडिएको छ र वातावरणसँग पनि चाहिँ यसको यसको गहिरो सम्बन्ध छ। छाता उडेर भएन, अप्ठ्यारो चाहिँ काम गर्ने, यो चाहिँ ठ्याक्क टाउकोमा लगाएपछि जे जे गर्दा नि हुन्छ होइन यो घुम। तपाईँको साना ठुला सबै खाले व्यापार व्यवसायको विज्ञापन गरी राम्रो आमदानी गर्न चाहनुहुन्छ भने रङ्गीन टिभीलाई सम्झनुहोस्। नमस्कार, म आरबी राई, मेरो घर सोलुखुम्बु, म यो रैथाने एग्री प्रोडक्ट्स नेपालको कम्पनी सचिव। करिब करिब 40 जिल्लाभन्दा धेरै जिल्लाका उत्पादनहरू छन्, कृषि उपजहरू। तातो पानी खाने चाहिँ यो मख हो, काठको मख, यो चाहिँ एक प्रकारको यो एकदमै हिमाली क्षेत्रमा पाइने एउटा काठ, त्यसको चाहिँ यो हो, यो ताप्लेजुङमै उत्पादन भएको, हेर्दा राम्रो पनि छ होइन, हाम्रो पन पनि देखियो नि होइन, हाम्रा कलाहरू यसमा झल्किए, यसमा चाहिँ पानी खाने, यसलाई चाहिँ फेरि राख्दाखेरि तपाईँको पानी भरेर राखिराख्नुपर्छ है, राख्दा चाहिँ यतिकै तातो त बस्दैन, तर यो त्यतिकै राख्ने होइन, अरू सिसाका कपहरू ग्लासहरू स्टिलका कपहरू जस्तो खाली राख्नु नै, यसलाई चाहिँ पानी भरेर राखिराख्नुपर्छ, किनभने सुक्छ, सुक्यो भने चाहिँ हुन्छ, यसलाई पानी भरेर राखिराख्ने। यहाँ तपाईँले दारको ठेकी देख्नुहुन्छ, यो स्याम्पल मात्रै हामी कहाँ अहिले सिद्ध्या छ, हामीले अर्डर गरेका छौँ, यो दारबाट बनेको ठेकी, यो त कामै यसको दही जमाउने हो, यसमा दही जमाउने असाध्यै स्वादिलो हुन्छ, यसमा दही जमायो भने। यो चाहिँ ताप्लेजुङमा बनेको दारको ठेकी, सोलुखुम्बु जिल्लाको नेचासलेन गाउँपालिका लेब्लु सिमखर्ग भन्ने ठाउँमा बनिएको डालो, यो लेकाली निगालोको डालो होइन, विभिन्न साइजको छ यो। यसमा चाहिँ अब घरमा हामी फलफुल राख्छौँ नि डाइनिङ टेबलमा, टक्क स्याउ स्याउ चाहिँ यसमा राखेर राख्नु पाए होइन डाइनिङ टेबलमा, कति राम्रो देख्छ होइन, प्लास्टिक चाहिँ अलिकति कस्तो कस्तो देख्छ नि, यो त अति राम्रो देख्छ नि त, यो धेरै महँगो पनि छैन, हजुरले चाहिँ यो 600-700 पाइहाल्नुहुन्छ है, एकदम राम्रो छ, प्योर छ, प्लास्टिक कहीँ पनि छैन। हाम्रो चाहिँ स्थानीय सामग्रीहरूको खपत हुन्थ्यो, स्थानीय सामग्रीबाट बन्छ र हाम्रा दाजुभाइहरूले चाहिँ रोजगार पाउनु, त्यो घरै बसेपछि रोजगार पाउनु। हाम्रो दिदीबहिनीहरूले अलिक फ्यान्सी टाइपको ब्यागहरू बोक्नुहुन्छ नि, यो त्यस्तो खालको ब्याग हो, यो चाहिँ सङ्खुवा सभामा बुनिएको अल्लोको कपडा, म आफैले पनि हो, यो पनि सङ्खुवा सभामै बनेको अल्लो मिसिएको है, प्योर अल्लो होइन, यो अल्लो मिसिएको, अल्लो र उनको तातो हुन्छ होला सर, न्यानो हुँदो रहेछ, कोटको कपडा हो यो है। त्यसै गरिकन दौरा सुरुवालको लागि खाडी, खाडी यो दौरा सुरुवाल बनाउने खाडी पनि छ, यो सङ्खुवा सभामै बुनिएको, यो चाहिँ दौरा सुरुवालको लागि चाहिँ खाडी असाध्यै न्यानो हुन्छ, यो खाडीको दौरा सुरुवाल है। भोज भतेरमा चाहिँ प्लास्टिकको थालहरू प्रयोग गर्ने चलन छ नि, त्यो चलनहरू बिस्तारै बिस्तारै त्यो चलनलाई घटाउँदै लैजाउँ, हाम्रा नै सालको पातबाट बनेको टपरीहरू यस्ता दुनाहरू प्रयोग गर्न गरौँ भन्ने हिसाबले हामीले चाहिँ यो दुना टपरी पनि यहाँ राखेका छौँ। हाम्रो बिउ बिजनहरू हराउँदै गए, यो बिउ बिजनहरू जोगिनुपर्छ, जोगाउनुपर्छ भनेर हामीले एउटा डिस्प्ले हो र सँगसँगै हामीले चाहिँ बिउ बिजनमा पनि काम गर्दैछौँ। भोटे तालचा है, पहिला चाहिँ अब यसलाई भोटे तालचा भन्ने गरिन्थ्यो, पहिला यो यति दरो थियो होइन, अहिले अहिलेको चाबी त अहिलेको तालचाहरू तपाईँको त्यो नक्कलीले खुल्छ, यो हतपत खुल्दैन, त्यस्तो दरो थियो होइन, अनि यो दुध चलाउने जरु भन्छ यसलाई, डाडु काठको चाहिँ भन्छ, यो जरु भनिन्छ, यो टुकी है, पहिला बत्ती नहुँदाखेरि हामीले यसले हो यसले पढ्थ्यौँ, यसले यो बालिन्थ्यो, मट्टितेल लगाएर बालिन्थ्यो, हेर्नुहोस् त्यो एक टिन मट्टितेल लिनको लागि एक हप्ताको बाटो सातु चामल बोकेर जानुपर्ने अनि ल्याएर यसमा तेल हालेर बालिन्थ्यो, त्यस्तो दुःख थियो। अब अहिले त बिजुली आएको हुनाले गर्दा यो पनि लोप भयो होइन, अहिले यसरी
स्याम्पलको रूपमा छ यो हजुर घट्ट यो हामीले परम्परागत पानी घट्टको नमुना हेर्नुहोस् हाम्रोमा हाम्रो गाउँघरमा मिले यही हो पहिले त जाँतो हुन्थ्यो जाँतो अझै पनि हुन्छ तर जाँतोभन्दा एकदम छिटो हुने तर काम पनि चाहिँ काम पनि पाइने कि यसमा छोड यसमा चाहिँ एकैछिनमा पिठो पिस्न सकिन्थ्यो त्यसो हुँदाखेरि काम छोटिन्थ्यो यो पानीघट्टको नमुना हो है यहाँ यसको म माथिबाटै भन्छु है अब यो छाना भइहाल्यो होइन छाना यसलाई सोली भन्छ सोली है यसमा चाहिँ घान हाल्ने कि अब यहाँ के पिस्ने हो यसमा घान हाल्ने यो सोली भनियो होइन अनि यो यसलाई यो मानी यो मानी यसलाई चाहिँ भनियो यो मानी मानी घर भनियो अनि यो एउटा गजब छ यो बिना यो घट्टा चल्दैन हेर्दा चाहिँ काठको टुक्रा जस्तो होइन यसले यहाँनिर यसरी अब यो घुम्छ घुमेर यसरी टक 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 ठोकेपछि बल्ल यहाँको यहाँबाट घान झर्छ अनि बिस्तारो पिसिन्छ यसले है अब यसलाई चाहिँ तपाईँको मसिनो पिठो निकाल्ने हो कि अलिकति चाहिँ खस्रो निकाल्ने हो कि भन्ने यहाँ मेसिन छ ल यो पछाडि मेसिन छ है यो मेसिनबाट चाहिँ कन्ट्रोल हुन्छ अलिकति खस्रो निकाल्नु पऱ्यो नि यसलाई माथि उचाल्ने मसिनो निकाल्नु पऱ्यो भने यो छोडिदिने है यो चाहिँ त्यसको जाँतो भइहाल्यो अनि यसको मुनि यो चाहिँ मदानी भन्छ यसमा पानीले कुटेपछि यो पङ्खामा पानीले कुटेपछि अनि यो चाहिँ यसरी अहिले त यसको बदलामा अर्को अर्को मिलाइसक्यो यो हाम्रो अब हराउँदै गयो गाउँघरमा यो लोभ हुँदै गए छोड्दै गए तपाईँको अस्ति म भर्खरै जुम्लातिर गएको थिएँ खोलै भइरहेछ तर सबै कहालिङ्गा मान्छेले छोडिहाले काम यो प्रयोग गर्ने छोडे यो ओखली पहिला चाहिँ यो तपाईँको घरमा प्रत्येक घरमा एउटा एउटा ओखली हुन्थ्यो है यसमा धान कुटे पनि भयो तपाईँको चाहिँ अचार छोपहरू कुट्नेदेखि लिएर कोदो फल्ने त्यस्तो काम हुन्छ यसलाई चाहिँ डाली भनियो है यसमा पिना तयारी गरेर पिनाभित्र भरेर अनि यहाँ यो फल्या यो काठ यसरी राख्ने अनि उताबाट थिचेपछि यहाँ ढुङ्गा राखेर अथवा कुनै चाहिँ गहकिलो वस्तु राखेर थिच्न बित्तिकै यहाँबाट तेल आउँछ अनि सर यहाँबाट जम्मा भएर यहाँ चुहिन्छ यहाँ मुनि चाहिँ एउटा भाँडो राखिएको हुन्छ अनि यसरी तेल पेल्ने चलन थियो गाउँघरमा अब यो छैन लोप भइसक्यो हेर्नुहोस् यो तेल पेल्ने कोल हो यो परम्परागत कोल यो हराइसक्यो यो जाँतो होइन जाँतो पनि अहिले प्रयोग हुँदैन गाउँघरतिर हराइसक्यो अहिले यो चाहिँ हामीले स्याम्पलको रूपमा त्यहाँ राखेका छौँ यो मै पार्ने ठेकी यसलाई घुर्रा भन्छ यो माथि जुन राखेको छ नि यो दारको बनाइन्छ हेर्नुहोस् त कति बुट्टा छ होइन यो चाहिँ पहिला पहिला योभन्दा नि अझ राम्रो बुट्टा भएको घुर्राहरू पाइन्थ्यो यो दारको काठको बन्छ अनि यो मदानी भयो है अनि यो चाहिँ नेथी भन्छ नेती यो जुन यो डोरी छ नि यसलाई नेती भनिन्छ यसलाई कोइला भनिन्छ यो चाहिँ यसरी समातेर मै पार्ने हो यो ठेकी दारको ठेकी यसरी चाहिँ बाँसको जाँड छान्ने छपना थियो पहिला पछि अर्को सिल्भरको सिल्भरको आयो अहिले हराएर अहिले त प्लास्टिकको जालीमा परे त्यो एउटा ढोक्रोमा ढोक्रो पाइन्छ नि त्यसमा बनाउँछ है यस्तो यस्तो थियो हाम्रो सिपहरू अहिले हरायो हेर्नुहोस् त कति राम्रो थियो है यो हरायो नमुनाको रूप मात्रै छ यो डेली यो भुने पनि भन्छ होइन डेली पनि भन्छ यसमा चाहिँ यो गोठ पहिला त एकदम लेकतिर गोठ लाने त्यतिखेर चाहिँ आफ्ना सामानहरू राख्ने यसमा सुरक्षित राख्ने डेली भने अर्को भुने पनि भन्छ यसलाई धामीहरूले हामीहरूले चाहिँ आफ्नो सबै सामग्रीहरू राख्ने र बोकेर हिँड्छ कि भुनेको रूपमा पनि लिइन्छ यसलाई अनि अर्को यो थुन्चे यो त सानो भयो होइन यस्ता हाम्रा चाहिँ यस्ता थुन्चेहरू थिए अलिक ठुलो हुन्छ बोक्ने अब अहिले यो थुन्चेहरू बुन्ने मान्छे नि पाइँदैन प्रयोग पनि हुँदैन हराउन थालिसक्यो लोप हुन थाल्यो रैथाने बिउ जगेर्ना गर्ने परम्परागत विधि भनेर भनियो भनियो यो भित्तामा यो चाहिँ स्याम्पल हो
पहिला हामी हाम्रो चाहिँ आमाहरूले हाम्रा हजुरआमाहरूले भित्तामा जहाँ अलिकति धुवा लाग्ने भित्तामा चाहिँ बिउ रेसेर राख्नुहुन्थ्यो, विशेष गरी नै काँक्रो, फर्सी होइन यो लहरे जातका बिउ बिजनहरू यसरी राख्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ धुवा लागेपछि त्यसमा त्यो घुनहरू नलाग्ने हुनाले यति सुरक्षित हुन्थ्यो है बिउ बिजन, यसरी राखिन्थ्यो। त्यसको नमुना हो यो होइन। अनि यो ढुङ्ग्रो कि त्यो चाहिँ बाँसको ढुङ्ग्रो, यो ढुङ्ग्रोमा पनि बिउ राखेर माथि धुवा लाग्ने ठाउँमा राखेपछि त्यो सुरक्षित हुने त्यो बिउ केहीले नखाने, त्यसरी राख्नुहुन्थ्यो। अब अहिले त छैन, त्यो हराइसक्यो, त्यो यो विधि नै हराइसक्यो, लोप भएर गयो। अहिले हामीले चाहिँ नमुनाको रूपमा राखिरहेछौँ। त्यो चाहिँ नमुना थियो, यहाँ पानीघट्ट यो हामी गाउँबाटै आएको, अब हामी यसलाई जोड्दैछौँ। तर यसलाई चाहिँ हामी अर्कै अलि ठुलो बनाएर जोड्दैछौँ। तर यसलाई चाहिँ पानी त अब काठमाडौँ छैन, यसलाई चाहिँ अर्कै शक्तिबाट हामी भनेको बत्ती जोडेर गर्दैछौँ। यसको उनी आइसकेको चाहिँ पानीघट्टको, यो वास्तविक पानीघट्टै हो यो है। यो घुम घुम भनिन्छ, हेर्नुहोस् यो किसानहरूको ठुलो उनी यही हो, ओडा भन्छ है, ओडा नै अथवा छाता काम गर्ने बेलामा, छाता उडेर भएन, छाता उडेर भएन अप्ठ्यारो हुन्छ काम गर्ने। यो चाहिँ ठ्याक्क टाउकोमा लगाएपछि जे जे गर्दा नि हुन्छ होइन। यो घुम, यो घुम चाहिँ यो बाहिरको यो यो बाँसको बनेको हुन्छ, यसमा दुई पत्रा हुन्छ, यस्तो बाँसको बनेको हुन्छ भित्र र बाहिर। अनि यसमा यो भित्र पात देखिन्छ नि, यो चाहिँ भोर्लाको पात हो, अरूको हुँदैन, भोर्लाको पात बाहेक अरूको त्यति राम्रो मानिँदैन, अप्ठ्यारो हुन्छ यो बनाउनु नै अप्ठ्यारो हुन्छ, अर्को चाहिँ खप्दैन पनि, त्यही भएर यो भित्रको पत्ता चाहिँ भोर्लाकै प्रयोग गरिन्छ। यो पहाडी इलाकामा प्रयोग गर्ने घुम हो भने यो छत्री, यो पनि घुम जस्तै हो, यो छत्री तराईमा यो पनि टाउकोमा लाउने, यो चाहिँ छत्री भन्दो रहेछ होइन यो। अनि अब यो डोको भइहाल्यो, यो डोको अलिक ठुलो भयो, तर यो चाहिँ फोहोर राख्नको लागि डोको भयो। हाम्रो गाउँघरमा चाहिँ अलिक ठुलो हुन्थ्यो यस्तो, त्यसमा पत्कर सोरिन्थ्यो, पत्कर सोर्न जाँदा बोकिन्थ्यो कि, तर यो चाहिँ यहाँ फोहोर राख्नको लागि मात्रै। अब यो चित्रा भकारी पनि भनिन्छ, चित्रा है, यो निगालोबाट बनेको छ। यो चित्रा चाहिँ भकारी बनाएर अन्न राख्न पनि यसमा राम्रो हुन्छ, अन्न भण्डारण गर्ने। त्यसपछि अब गोठहरू बनाउँदाखेरि, गाई भैँसीको गोठ बनाउँदाखेरि यसैले छाउने छाउने गरिन्थ्यो, अब अहिले त्यो पनि हरायो। अब यहाँ दुनेरी देख्दै हुन्छ, दुनेरी भन्छ यो होइन, यो दुध दुँदाखेरि यसबाट दुध दुने, दुध यसमा थाप्ने हो कि, गाई भैँसीको दुध यसमा दुनेरी भनिन्छ त्यो बेला, त्यो बेला। अब अहिले त दुध दुने नै मेसिन आइसक्यो होइन, यसमा दुइन्थ्यो। यो चाहिँ दारको बनेको, अघि भनेछ चदारो, चदाराले चदारामा कुदेर बनाइएको दारको यो दुनेरो भनिन्थ्यो। अब यो लालटिन अघि टुकी देखिएको थियो नि, त्यो टुकीभन्दा पछाडि आएको लालटिन, अलिक त्यसको विकसित रूप है, यस्तो थियो। अहिले यो पनि लोप हुने अवस्थामा छ लालटिन, यो पनि हराइसक्यो। अब यो चाहिँ तपाईँले यहीँ देखिराख्नु भएको छ ढिकी, हाम्रो यही हो, हाम्रो चाहिँ ठुलो उपकरणै यही थियो, धान कुट्नेदेखि लिएर फल्ने, कोदो फल्नु पऱ्यो भने जे फल्दा पनि यही ढिकी थियो होइन। यसरी चाहिँ अब यहाँ यो ढिकीको वेट, यसको ढिकीको ऊ अनुसार वेट अनुसार चाहिँ यतापट्टि दुईजनाले कुट्न नि सक्यो, एकजनाले कुट्न नि सक्यो, त्यहाँ चाहिँ दुईजनाले घान हाल्नु नि सक्यो, एकजनाले घान हाल्नु नि सक्यो। यो ढिकी यो हरियो नै हामी कहाँ आइपुग्छ, र अलिकति बढी पाकेको लागि चाहिँ हामीले यसरी सुकाएर बिक्री वितरण गर्छौँ। यो चाहिँ भोजपुरको, भोजपुर जिल्लाको भोजपुर नगरपालिकाको चाहिँ आमटेक भन्ने ठाउँमा उत्पादित अकबरे खुर्सानी हो यो। यो असाध्यै पिरो हुन्छ र रसिलो, यसको एकदमै बासना मिठो अकबरे खुर्सानी। त्यसबाट अलिक पाकेकोलाई हामी यहाँ छानेर यो सुकाउँछौँ, र अहिले त खुर्सानीको सिजन पनि छैन, यो चाहिँ सिजनमा आएको खुर्सानीलाई हामीले सुकाएर यो बनाएका छौँ। यो चाहिँ असाध्यै रसिलो, बासना पनि आउँछ र एकदमै पिरो पनि असाध्यै पिरो हुन्छ। त्यसै गरिकन यो अदुवा, खोटाङको अदुवा, हजुर खोटाङको अदुवा, हामीले हाइब्रिडवाला केही पनि गर्दैनौँ, स्थानीय स्तरमा उत्पादित लाई मात्रै हामीले जोड दिने भएको हुना, जस्तो स्थानीय अदुवा
कसरी हामी चिन्ने भन्दा यो चाहिँ यसमा यसभित्र चाहिँ जरा हुन्छ कि फाइबर हुन्छ. अब यो बजारमा पाइने अरू अदुवाहरूमा चाहिँ बोसे अदुवा भन्छ भने हुन त त्यसमा पनि फाइबर हुन्छ अलिकति, तर यसमा अत्यधिक फाइबर हुन्छ जरा के यसभित्र हुने, त्यो चाहिँ स्वास्थ्यका लागि राम्रो, त्यसले चाहिँ पेट सफा गर्ने भएको हुनाले फाइबरयुक्त छ यो अदुवा. त्यसै गरिकन अब हामी कहाँ ओखर, यो दाँते ओखर डडेलधुरा जिल्लामा उत्पादित दाँते ओखर हो. हामी कहाँ डोल्पाबाट पनि, डोल्पाको पनि ओखर आउँछ, जुम्लाको पनि आउँछ. यो चाहिँ अहिले हामीसँग डडेलधुराको ओखर छ र हामी जुम्लाको ओखरलाई चाहिँ यसरी हामी अब बजारमा ल्याउँदैछौँ केही समयपछि. यो चाहिँ यसरी स्पेसल्ली अप्रडक्ट अफ जुम्ला भनेरै अब यसरी हामीले चाहिँ ल्याउँदैछौँ यो केही समयपछि. जुम्ला र अरू ठाउँको चाहिँ केही फरक छ सर? जुम्लाको फरक अलिकति त फरक छ. जस्तो जुम्ला नेपालमा जुम्लाको ओखरलाई, दाँते ओखरलाई अलिक विशेष भनिन्छ, विशेष ओखर भनिन्छ. हुन त स्वादका हिसाबले उस्तै होला, तर नाम अलिकति जुम्लाको बढी आएको हुनाले गर्दाखेरि. र अर्को चाहिँ जुम्लाकै ओखरलाई चाहिँ त्यहाँको एउटा ब्रान्ड बनाइदिउँ न त भन्ने हिसाबले हामीले अहिलेलाई चाहिँ सुरुमा चाहिँ जुम्लाकोलाई यसरी ल्याउने र पछि डोल्पाको लागि पनि हुनसक्छ, अरू ठाउँको लागि पनि हामी त्यसरी प्याकेजिङ गर्न सक्छौँ. त अहिले तत्काललाई चाहिँ हामी जुम्लाको लागि त्यसरी जाने भनेर लक्ष्य बनाएका छौँ. ललितपुरको खोकानामा उत्पादित यो एउटा विशेष खालको फुल हो, क्यामोमाइल भनिन्छ यसलाई. यसको स्थानीय नाम चाहिँ हामीले सुन्नमा आएअनुसार चरेस्वा भनिन्छ अरे, हाम्रो यो नेवार समुदायभित्र त्यसरी बोलिन्छ भनिएको छ. त्यसको फुलको चिया हो यो, यी खोकनामा उत्पादित भएको त्यसको फुलको हो. यो चाहिँ स्वास्थ्यका लागि असाध्यै राम्रो छ. यो चाहिँ तपाईँको बेलुका सुत्ने बेलामा तपाईँले चाहिँ पिएर सुत्नुभयो भने निन्द्रा राम्रो लाग्छ. जसलाई स्ट्रेस हुन्छ नि, तनाव हुन्छ, अनि त्यस्तो व्यक्तिले यो यो चिया सेवन गर्न राम्रो छ. यो चाहिँ यही तपाईँहरूकै रैतानेमै उत्पादन हो, यो हामी मार्फत उत्पादन भएको. खोकनामा चाहिँ किसानहरूले एउटा सहकारी छ, किसानहरूको सहकारी उहाँहरूले उत्पादन गर्नुभएको र उहाँहरूले नै प्याकेजिङ पनि गर्नुहुन्छ र हामीले चाहिँ यसलाई मार्केटिङ गर्ने काम गरेका छौँ. यो सखर चाहिँ गुल्मीको सखर हो, गुल्मीमा बनेको सखर, उत्पादित सखर. धेरै मान्छेहरूले चिनी, अब चिनी कम खाने, चिनीको सट्टा चाहिँ सखर खाने भन्ने खालको, सखर प्रयोग गर्ने भन्ने खालको पनि समय आइसकेछ. अनि अहिले यसको पनि राम्रो माग छ है. यो चाहिँ घरेलु विधिबाट उत्पादन गरिएको यो सखर गुल्मीको. अनि हामी कहाँ गुल्मीको पनि आउँछ र शङ्खुवा सभाको पनि सखर आउँछ, केराउ होइन, यो केराउ यिनीहरू पनि चाहिँ हाम्रो नेपालकै यो विभिन्न जिल्लाहरूबाट हामी कहाँ आउँछन्. हामी कहाँ चाहिँ जौको सातु पनि उपलब्ध छ. यो चाहिँ पहाडी जिल्लाहरूबाट आउँछ हामी कहाँ. सिधै किसानले जौ पठाउनुहुन्छ अनि यहाँ ल्याएपछि हामीले जौलाई फल्ने अनि भुट्ने र बनाउने, पिठो बनाउने, सातु बनाउने है, जौको सातु नै भनेर. अनि यो चाहिँ सिधै हामी तातो पानीसँग प्रयोग गर्न सक्छौँ. चामलको प्रकारहरू पनि हामीसँग धेरै छन्, जस्तो तपाईँको काला नमक, काला नमक भनेर यो चाहिँ रूपन्देही अथवा लुम्बिनी प्रदेशमा, लुम्बिनी प्रदेशको चाहिँ रूपन्देही जिल्लामा प्रख्यात छ यो. यो चामल धानै कालो हुन्छ, त्यो धानको चामल हो यो. यो चाहिँ बास्ना पनि आउँदो रहेछ होइन. यसलाई चाहिँ तपाईँको त्यहाँ के भनिँदो रहेछ भने रूपन्देहीतिर चाहिँ भगवान् बुद्धको प्रसादको रूपमा भनेर मानिँदो रहेछ कि. त्यहाँको स्थानीयमा चाहिँ भगवान्को प्रसाद भनेर मानिँदो रहेछ अरे. यो कालो नमक चामल हामी कहाँ छ. त्यस्तै गरेर तपाईँको चाहिँ अर्को हामीसँग समुद्र फिनी. यो समुद्र फिनी चामल, यो चाहिँ भनाइ छ यो धान नुवाकोट जिल्लाको समुद्र टार भन्ने ठाउँमा उत्पादन हुन्छ अरे, अथवा नुवाकोटमा मात्रै उत्पादन हुन्छ अरे भन्ने भनाइ पनि छ. यो समुद्र फिनी विशेष गरिकन चाहिँ नुवाकोटको समुद्र टार भन्ने ठाउँमा उत्पादित
यो हजुर यो समुद्र फिनी धानको चामल हो यो यो खानको लागि एकदम राम्रो छ नरम छ यसको भात चाहिँ नरम छ काला नमक भने यस्तो अर्को काला नुनिया पनि छ हामीसँग यो झापा जिल्लाबाट किसानहरू झापा जिल्लाको किसानहरूले पठाउनु भएको यसको पनि यो काला नुनिया र काला नमकको स्वाद करिब करिब उस्तै छ धान पनि उस्तै छ सायद धान एउटै होला अलिकति झापातिर यसलाई काला नमक भनियो काला नुनिया भनियो रूपन्देहीतिर काला नमक भनियो दालका आइटमहरू पनि धेरै छन् होइन मासका दालहरू मुसुरीहरू मुसुराहरू अनि तपाईँको चनाका दालहरूदेखि लिएर अब यो जुम्लाको सिमी है यो जुम्लामा उत्पादित सिमीको दाल पनि हामी कहाँ उपलब्ध छ सिधै किसानले हामी कहाँ पठाउनुहुन्छ अनि हामी यहाँ आफैले तयारी गर्छौँ पिठोहरू पनि कोदोको पिठो फापरको पिठो फापर भने मिठे फापर तिते फापर का पिठोदेखि अनि गाउँका आँटाहरू पनि हामी यिनै उत्पादन गर्छौँ हामीलाई सिधै किसानहरूले बोरामा पठाउनुहुन्छ अनि यहाँ ल्याएर हामीले सुकाउने निफन्ने कुट्ने फल्ने गरेर अनि आफैले यो उत्पादनहरू तयारी गर्छौँ जस्तो यहाँ तपाईँले देख्दै हुनुहुन्छ मिठे फापरको पिठो भनेर यो मिठे फापर लाई सिधै हामी आफैले पिसेर यसरी तयारी गर्छौँ च्याख्ला अब यहाँ अर्को देख्नुहुन्छ हजुरले च्याख्ला मकैको च्याख्ला है यो चाहिँ पहेँली मकै यो पहेँली मकै चाहिँ तपाईँको अलिकति लेखाली जिल्लाहरूबाट हामी कहाँ आउँछ त अब अहिलेको जेनेरेसनलाई त यो च्याख्ला त लगभग बिर्सिसक्यो खायो पकाउने विधि चाहिँ के हुन्छ बस साह्रो राम्रो कुरा गर्नुभयो यो च्याख्ला पकाउने तरिका चाहिँ पहिला पानी उमाल्नुपर्छ पानी उम्लिसकेपछि अनि च्याख्ला त्यहाँ राख्ने अनि मजाले फत्काउने भन्छ है राम्रोसँग चाहिँ उमालेर फत्किएपछि अनि तपाईँ दुई खालको बनाउन सक्नुहुन्छ यसलाई एउटा चाहिँ यसको पिठो नहालिकन खाने एउटा जस्तो भात जस्तो अर्को चाहिँ पिठो हालेर मस्काएर खाने अब यदि पिठो नहालिकन बनाउने भात जस्तो बनाउने हो भने पानी पहिला थोरै हाल्नु पर्यो उमाल्नै पर्यो उमालमा चाहिँ यो च्याख्ला हाल्नु पर्यो अनि बिस्तारै चाहिँ आगो उम्लिसकेपछि अलि धेरै फत्किएपछि बिस्तारै यसलाई चाहिँ आगो सानो बनाएर बफाउँदै पकाउने त्यसो भयो भने चाहिँ भात जस्तो भयो होइन यसको मात्रै अब म पिठो हालेर ढिँडो जस्तो बनाएर खान्छु भन्ने हो भने चाहिँ अलिक पानी बढी प्रयोग गर्ने प्रयोग बढी पानी राख्ने त्यसपछि अब यो पाक्यो भन्ने अन्दाज हुन्छ नि त्यसरी पनि हेर्न सकिन्छ अथवा देख्न पनि सकिन्छ पाक्यो भन्ने थाहा हुन्छ त्यसपछि चाहिँ यसैको पिठोले फेरि त्यसलाई चाहिँ ढिँडो जस्तो बनाएर खान सकिन्छ दुई प्रकारले यसलाई बनाउन सकियो यो कागुनो भयो अब यो चाहिँ यो पनि स्वास्थ्यको लागि असाध्यै राम्रो छ भन्छन् सुगर प्रेसरका बिरामीहरूलाई चाहिँ राम्रो छ भन्छन् अनि त्यसपछि यो पनि फाइबरयुक्त होइन शरीरलाई चाहिँ जसले अहिले त तपाईँको यो जसले डाइटिङ गर्छ नि उसले चाहिँ खान्छ उसले चाहिँ खोजी प्रयोग गर्छ यो गहत पनि असाध्यै स्वास्थ्यको लागि फाइदाजनक छ यसको झोल विशेष गरिकन जाडो याममा यसको झोल चाहिँ असाध्यै राम्रो हुन्छ यसको त मलाई पनि थाहा छ हाम्रा पुर्खाहरूले ढुङ्गा फुट्याउने बेलामा ठुल्ठुलो घर बनाउनु पर्यो अथवा चाहिँ गाह्रोहरू चिर्नु पर्यो भने ढुङ्गा फुटाउनु पर्छ नि त्यतिखेर त हमरले फुटाउनु पर्ने त्यो हमरले फुटाउँदाखेरि हतपत नफुट्ने अनि यसको झोल उमालेर अनि त्यो चाहिँ जुन ढुङ्गामा फुटाउनु पर्ने हो त तातो तातो झोल हो त्यहाँ राख्ने अनि हमरले फुटाउने त्यसरी चाहिँ ढुङ्गा फुटाउने भन्दो रहेछ होइन गहतको यो अझै पनि अब त हरायो हिजो अस्ति मैले पनि देखेको हाम्रो पुर्खाहरूले त्यसरी चाहिँ ढुङ्गा फुटाउनुहुन्छ यसको झोलले आफूले उत्पादन गरेको तोरी सङ्कलन गर्नुहुन्छ त्यो मिलमा ल्याउनुहुन्छ अनि त्यहाँ मिलमा तयार भएको तेल चाहिँ सिधै हामी कहाँ आउँछ अनि हामीले यसरी बोटलिङ गरेर बिक्री वितरण गर्छौँ अकबरेको पेस्ट यो चाहिँ तपाईँको भोजपुरबाटै ल्याइएको अकबरेको पेस्ट हो यो एकदम स्वादिलो छ हाम्रै सदस्यले उत्पादन गर्नुभएको यो घरमै उत्पादन गरिएको हाम्रो सदस्यले चाहिँ आफ्नै घरमा उत्पादन गर्नुहुन्छ एकदम हाइजेनिक छ र असाध्यै स्वादिलो पनि रहेछ यो पेस्ट चाहिँ यो हाम्रै उत्पादन हो यो चाहिँ चितवनको यो चेपाङ चितवनको त्यो कोडाक बस्तीतिर चाहिँ चित त्यहाँ चेपाङ समुदायले उत्पादन गर्नुभएको
च्युरीबाट सङ्कलित मह, च्युरी मह भन्ने गरिन्छ होइन, च्युरीको स्रोतबाट सङ्कलित मह यो गाईको घिउ छ। यो चाहिँ यी काठमाडौँमै उत्पादन हुन्छ, काठमाडौँमै हाम्रो साथीले उत्पादन गर्नुहुन्छ, तर एकदमै शुद्ध तरिकाले उत्पादन हुन्छ। चिज कहाँको छ यो? डोल्पा, डोल्पा एकदमै डोल्पामा चाहिँ उत्पादित भएको प्योर शुद्ध र गुणस्तर भन्नु पऱ्यो होइन, गुणस्तर चिज छ हामी कहाँ यो है। यो चाहिँ सोलुखुम्बु जिल्लाको नेचासलेन गाउँपालिकामा सिमखर्का लेब्लु भन्ने त गाउँ छ, एकदमै लेख पर्छ त्यहाँ, हिउँ पर्छ त्यो एरियामा। त्यहाँ ऊ चाहिँ यो निगालो भन्छ यसलाई, मालिङ्गो पनि भर्ने गर्छन्, लेखाली निगालो, लेखाली निगालोबाट बनिएको डालो हेर्नुहोस् कति फिनिसिङ छ है। यो बाहिर बोक्रा छ, भित्र चाहिँ त्यसको भित्रीले बनाएको छ, यो बिट मारेको, यो चाहिँ यो बिट मार्ने छुट्टै छ, यो चाहिँ जङ्गलमा पाइन्छ एउटा लहरा, त्यसलाई चाहिँ काली लहरा भन्ने चलन छ त्यहाँ होइन, हो त्यसले चाहिँ यो बिट मारिएको, यो असाध्यै राम्रो छ, निकै खप्छ यो। र अहिले चाहिँ यो प्लास्टिकको ड्रमहरू, प्लास्टिकको चाहिँ बास्केटहरू प्रयोग गरिन्छ नि, त्यसको सट्टा यो प्रयोग गर्न सहज छ, धेरै महँगो पनि छैन। यो चाहिँ तपाईँले करिब करिब 7,500-8,000 पाउनुहुन्छ किन्नको लागि, र अर्डर गर्नु भने घरमै आइपुग्छ यो। घरमा मसला बनाउनको लागि है, अचार बनाउनको लागि यो राम्रो, यसलाई चाहिँ विभिन्न समुदायले समुदायअनुसार यसको नाम छ होइन, अब कसैले यसलाई दोक्चे भन्छन्, कसैले कोप्चिम भन्छन् होइन। अब यसमा चाहिँ मसलाहरू पिस्ने, अहिले नेपाली टिपिकल मिक्सर, नेपाली मिक्सर भन्नु यो हो, यो खमारी खमारीको काठको हो, यो खमारी आफैमा पनि चाहिँ एउटा राम्रो काठ मान्दो रहेछ होइन, यो ताप्लेजुङमा बनेको, यो चाहिँ मजाले घरमा बसेर हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार मसला पिस्न सक्छ, खुर्सानी जे पिस्न पनि सकियो होइन, अनि धुन सहिलो के। अब अहिले घरमा एउटा सिलौटा त हुन्छ, सानो सानो सिलौटा हुन्छ, जस्तो हामीले यहाँ काठमाडौँमै किनेको सिलौटा चाहिँ कसरी, त्यो अलिक ढुङ्गा मलुवा ढुङ्गा हुन्छ कि, फोस्रो ढुङ्गा, अनि त्यो कुट्दा पिस्दाखेरि त्यो ढुङ्गै शुद्ध त्यहाँ पिसिन्छ, त्यो अलिक स्वास्थ्यको लागि राम्रो पनि हुन्न होला, तर यो चाहिँ अनि फेरि त्यसलाई धुन पनि गाह्रो छ, तर यो चाहिँ यस्तै हल्का छ होइन, टक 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 हामीले कुटेर प्रयोग भइस, यो सकि काम सकिएपछि यसलाई मजाले धोएर फेरि यसरी घोप्टाएर राखिदिएपछि सुकाउनु पनि सहिलो, त्यो हल्का छ, यो पनि एकदम उपयोगी छ। जस्तै तपाईँहरूले रैथाने नाम राख्नु भएको छ, हजुर, यो चाहिँ कति भयो सञ्चालन गर्नुभएको? हामीले यो कम्पनी दर्ता गरेको अब 3.5 वर्ष पुरा भएर 4 लाग्दैछ। अब यसको उद्देश्य चाहिँ हाम्रो रैथाने बालीहरू, मौलिक बालीहरू लोपोन्मुख अवस्थामा छन्, विभिन्न कारणले गर्दाखेरि यो रैथाने बालीहरू लाउन छोडियो, हाइब्रिडहरू लाउन थालियो, रैथाने बालीहरू छोडियो, यो चाहिँ तपाईँको हरेक हिसाबले बहुआयामिक फाइदा छ यसमा, स्वास्थ्यको हिसाबले त्यति नै फाइदाजनक छ, यो चाहिँ पञ्चगुणीय तत्त्वले भरिपूर्ण छ यो रैथाने, अनि हाम्रो संस्कृतिसँग जोडिएको छ र वातावरणसँग पनि चाहिँ यसको राम्रो, यसको गहिरो सम्बन्ध छ। यो चिजहरू लोप हुन थाले भने अब यसलाई चाहिँ जोगाउने पनि र प्रवर्धन गर्ने र बजारीकरण गर्ने उद्देश्यले हामीले यो स्थापना गरेका हौँ, र यसले चाहिँ सिधै किसानहरूसँग काम गर्छ, किसानहरूको बारीमा जाने, किसानहरूलाई चाहिँ यसको बारेमा जनचेतना फैलाउने, र किसानहरूले उत्पादन गर्नुभएको उत्पादन सिधै यहाँ ल्याउने र यिनै प्रशोधन गरेर प्याकेजिङ गरेर चाहिँ घर घरमा डेलिभरी गर्ने हिसाबले चाहिँ हामी अहिले काम गरिराखेका छौँ। अहिले नेपालको करिब 25 जिल्लाभन्दा बढी यसको चाहिँ कम्पनीमा सेयर सदस्यहरू, 25 जिल्लाका जिल्लाका सेयर सदस्यहरू छौँ भने 40 बढी जिल्लाका किसानहरू, करिब करिब 9,500 किसानहरू सिधै चाहिँ रैथानेसँग जोडिनु भएको छ, उहाँले उत्पादन गर्नुहुन्छ, यहाँ पठाउनुहुन्छ, अनि हामीले चाहिँ यहाँ आवश्यक प्रक्रियाहरू मिलाएर हामी डेलिभरीको सिस्टम पनि हुन्छ कि, डेलिभरी हुन्छ हजुर, अर्डर
उपभोक्ताले अर्डर गर्नुभए हुन्छ अनि हामीले सिधै उहाँको घरमै डेलिभरी गर्ने गर्छौँ। यहीँ लिन आउनलाई चाहिँ कसरी आइपुग्ने सर लोकेसन पनि भन्दैन? चप्पल कारखानामा छ यसको केन्द्रीय कार्यालय, धुम्बराई चोकबाट यता नारायण गोपाल चोकतिर जाँदा करिब करिब 50-60 मिटर धुम्बराई चोकबाट माथि दाहिने, यो चाहिँ चक्रपथभन्दा बाहिरपट्टि पर्छ, यो गोल्ड स्टार अलिक अझ सहिलो त गोल्ड स्टार जुत्ताको सोरुम जहाँ छ नि त्योभन्दा अलिकति भित्र मात्रै छ, सजिलो छ यसको लोकेसन। तपाईँहरूले चाहिँ यो रैथाने भनेर जुन खोल्नु भने हजुर, यहाँ चाहिँ सबै गाउँमा उत्पादन भएको मात्रै ल्याउनुहुन्छ कि के छ? हो, हाम्रो नारा नै गाउँको उत्पादन सहरमा रैथाने खाना घर घरमा नारा भएको हुनाले गर्दाखेरि हामी गाउँमा उत्पादन गरिएको वास्तविक किसानले उत्पादन गरिएको रैथाने जातका मात्रै हाइब्रिडहरू हामी गर्दैनौँ। हजुर, उद्देश्य चाहिँ के सोच्नु भएको थियो सर पहिला सुरु गर्नु भने त्यो बेला के सोच्नु भएको थियो? हामीले तिनवटा क्षेत्रमा काम गर्ने भनेको एउटा रैथाने प्रजातिको संरक्षण गर्ने, खालि बालीको मात्रै नभइकन हाम्रो मौलिक सिप कला संस्कृतिमा आधारित हस्तकला पनि पर्छ त्यसमा, त्यसको संरक्षण गर्ने, दोस्रो प्रवर्धन गर्ने र त्यसपछि बजारीकरण गर्ने, यसको चाहिँ यो काम गर्ने तौर तरिका अथवा काम गर्ने क्षेत्र त्यो हो र यसको मूल उद्देश्य चाहिँ रैथाने प्रजातिहरूको संरक्षण र प्रवर्धन गर्ने हो। यहाँ जतिजनाले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कसरी जगेर्न गर्ने, खानादेखि लिएर सिप होइन पुरानो चिजहरूलाई चाहिँ कसरी जगेर्न गर्ने भनेर के सन्देश दिन चाहनुहुन्छ? यो जगेर्न गर्नको लागि त सबभन्दा पहिला उपभोग नै गर्नु पऱ्यो, हामीले उपयोग नै गर्नु पऱ्यो। जस्तो अहिले हामीले आयातित खाद्य पदार्थहरू बढी प्रयोग गर्छौँ होइन, हाम्रै स्वदेशमा उत्पादन भएका यस्ता वस्तुहरू छन्, रैथाने खाद्य उपजहरू छन्, कृषि उपजहरू छन्, यसलाई हामीले प्रयोग गर्नु पऱ्यो, उपभोग गर्नु पऱ्यो, हाम्रो भान्सामा पनि यही कुराहरू प्रयोग हुनु पऱ्यो, अनि नबल्ल हाम्रो देशमा उत्पादन भएको वस्तु खपत हुन्छ। यसको संरक्षणको लागि त पहिला उपभोक्ताहरूले उपयोग नै गर्नु पऱ्यो, प्रयोग नै गर्नु पऱ्यो। अब सिप कला संस्कृतिको संरक्षणको कुरा गर्दाखेरि उपयोग गर्नु पऱ्यो, हामीले प्लास्टिक जन्य वस्तुहरू उपयोग गरिराखेका छौँ हाम्रा चाहिँ किचनहरूमा, हाम्रा घरहरूमा भने काठबाट बनेका, बाँसबाट बनेका, हाम्रै दाजुभाइहरूले बनाउनु भएको उहाँहरूको सिप प्रयोग भएर बनेका सामग्रीहरू छन्, ती सामग्रीहरू उपयोग गरियो भने, प्रयोग गरियो भने, प्रयोग बढाइयो भने पक्कै पनि यसको संरक्षण हुन्छ, प्रवर्धन हुन्छ। हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद।